आज गाई गोरु काटिन्छ सामाजिक सञ्जालमा राखिन्छ अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको सयजना मध्ये तिरानब्बेजनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ उहाँहरूलाई पक्राउ गरी कानुनी कारवाही गरियो राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरु काट्यो भने तिन वर्षसम्मको जेल सजाय हुन्छ आज ती अपराधीलाई खुलम खुला किन छोडिएको छ मासु मिठो भएर खायौँ रे संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ के मान्छेको मासु खाने भोलिदेखि गोलीसँग नडराएर ज्यानको बाजी लगाएर लडेको युद्ध आन्दोलन परिवर्तनका लागि गरेको त्याग तपस्याको बलमा आएका नवयुवराजहरू उहाँका छोराछोरीहरूको कुन हरकत र कुन तहको क्रियाकलापहरू आएको छ हामीले देख्दै दे आएका छौँ यो दुःखद विषय हो ठुल्ठुला नेतालाई कानुनै नलाग्ने उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उपफर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको यसको प्रश्न चिह्नको जवाब दिनुपर्छ कहाँसम्मको सुशासन हो आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दासम्मको सुशासनको कुरा गरेको हो कि साँच्चै कि सुशासनको कुराकानी गरेको हो तर विगतमा बनेका छानबिन समितिहरूले के गरे कसो गरे यो समाज सामु प्रष्ट छ अविश्वास गरेको होइन आज यो नेपाल देश बनाउने विषय नगर चाहिँ सिंह थापा मगर काजी वंशराज गुरुङ जयन्त राणा मगर श्री बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो नेपाल भन्ने देश बनेको र आज यो संसद नेपालको तर आज तिनै पृथ्वीनारायण शाहको शालिग पोखरामा तोडफोड भएर फालिएको छ त्यो शालीलाई जस्ताको जस्तै बनाउनु पर्छ देश बन्ने भनेको इतिहासलाई मेटाएर होइन इतिहासलाई रक्षा गरेर आज भारतमा महात्मा गान्धीको शालिग हुन्छ आज अमेरिकामा वासिङटनमा जज वासिङटनको शालिग हुन्छ आज चिनमा माओ सेतुङको शालिग हुन्छ त हाम्रो देशमा बडा महाराज महाराजरा पृथ्वीनारायण शाहको शाली किन हुँदैन कहीँ कतै को नवयुवराजहरूतिर आइयो आयो भने फेरि सरकारले भनेको सुशासन उही बालुवाचार जग्गा प्रकरणमा जस्तो भुटानी शरणार्थी प्रकरणमा जस्तो सुन प्रकरणमा जस्तो अड्किने त होइन एक ठाउँमा पुगेपछि अर्को काहीँ सङ्केत हुन थालेपछि अड्किने त होइन सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू मेरो हातमा एउटा यो पर्चा छ प्रधानमन्त्रीज्यूलाई जानकारी गराउँ है दुई हजार छैसठी साल बाह्र महिना उन्तिस गते दुई हजार सडसठी साल एक महिना एकतिस गते दुई हजार सडसठी साल चार महिना अठाइस गते दुई हजार उनासत्तरी साल छ महिना अठार गतेका दिनमा ललिता निवासको एक सय तेह्र रोपनी जग्गा मन्त्री परिषदले निर्णय गरेर पूर्व प्रधानमन्त्रीहरूले व्यक्तिको नाममा जग्गा पास गर्नुभयो तर विडम्बनाका साथ भन्नुपर्छ दुई सय अडतिसजना तपाईँको मान्छेका नाम तोकिएकाहरू कोही एयरपोर्टबाट क्राप जब पारिए कोही व्यवसायलाई दुःख दिनैका लागि पक्राउ गरियो कोही हस्पिटलमा उभिन पाएको छैनन् उपचार गर्दा गर्दै सयबाट उठाइए तर विडम्बनाका साथ भन्नुपर्छ सा। यो निर्णय गर्ने मुख्य ठालु मालिकहरू चाहिँ उनका घरमा प्रहरी गएछ ढोकामा हानेछ एक्सक्युज मी भनेछ भित्र आउन पाऊँ भनेछ मुसो जसरी अनि भित्र गएर चाहिँ म्याउ बिराल जस्तो गरेर फर्केछ र प्रधानमन्त्रीजीले भनिदिनु पऱ्यो गृहमन्त्रीजीले भनिदिनु पऱ्यो सम्माननीय सभामुख महोदय मार्फत यो देशमा कानुन दुईवटा बनाउनुहोस् अब ठुल्ठुला नेतालाई कानुनै नलाग्ने उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उपफर गौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको यसको प्रश्न चिन्हको जवाब दिनुपर्छ आज यसरी तपाईँको देशलाई दुईवटा कानुनमा पार्न पाइँदैन सम्माननीय सभामुख महोदय म एउटा अर्को डाटा गृहमन्त्रीज्यूलाई सुनाउन चाहन्छु हाम्रो देशको जनसङ्ख्या पछिल्लो पटक दुई करोड एकानब्बे लाख बयालिस हजार चार सय असीजना छ अब कतिपय यो रेकर्ड पनि तलमाथि भयो भन्ने पनि आएको छ हिन्दूहरू एकासी दशमलव चौतिस प्रतिशत छन् बुद्धिस्टहरू नौ दशमलव चार प्रतिशत छन् किराँतहरू तिन दशमलव चार प्रतिशत छन् यानि कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू तिरानब्बे दशमलव बयालिस प्रतिशत छन् झन्डै देशको जनसङ्ख्याको दुई करोड एकानब्बे लाख बयालिस हजार चार सय असी जनसङ्ख्या मध्ये दुई करोड बहत्तर लाख चौबिस हजार नौ सय चारजना मान्छेले आज पनि गाईलाई माता मान्छन् तर विडम्बनाका साथ भन्नुपर्छ आज गाई गोरु काटिन्छ सामाजिक सञ्जालमा राखिन्छ अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको सयोजना मध्ये जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ उहाँहरूलाई पक्राउ गरी कानुनी कारवाही गरियो हाम्रो नेपालको संविधानले नेपालका कानुनले यो कुरा देखाउँदैछु म यो कुरा पशुपति सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने तिन वर्षसम्मको जेल सजाय हुन्छ आज ती अपराधीलाई खुलम खुला किन छोडिएको छ र यसरी तपाईँको देशमा हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु आज पनि यो देशमा अहिले पनि यदि तपाईँको यसरी हत्या गरेर तपाईँको यसरी तपाईँको हिंसा गर्ने हो भने के दम र हिम्मत छ मासु मिठो भएर खायौँ रे संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ के मान्छेको मासु खाने भोलिदेखि र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस् त्यो देशले झुन्ड्याएर दिन्छ त्यो भएको कारणले गर्दा यस्ता गल्तीमाथि सम्माननीय सम्मान्य सभामुहले एक मिनट समय दिइदिनु होला र अर्को कुरा आज हामी संसदमा उभिएका छौँ संसदमा उभिँदै गर्दा हामी हरेक दल पार्टीमा आउँला तर यो देश नेपाल हो नेपालको संसद हो आज यो नेपाल देश बनाउने विषय नगरची सिंह थापा मगर काजी वंशराज गुरुङ जयन्त राणा मगर श्री पाँच बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो नेपाल भन्ने देश बनेको र आज यो संसद नेपालको तर आज तिनै पृथ्वीनारायण शाहको शालिग पोखरामा तोडफोड भएर फालिएको छ त्यो सालीलाई जस्ताको तस्तै बनाउनु पर्छ देश बन्ने भनेको इतिहासलाई मेटाएर होइन इतिहासलाई रक्षा गरेर आज भारतमा महात्मा गान्धीको शालिग हुन्छ आज अमेरिकामा वासिङटनमा जज वासिङटनको शालिग हुन्छ आज चिनमा माओ सेतुङको शालिग हुन्छ त हाम्रो देशमा बडा बडामाहारा धिराज पृथ्वीनारायण शाहको शालि किन हुँदैन आज उनकै कारणले आज हामी नेपाली भएका छौँ यदि आज नेपाल भन्ने देश यदि कसैको दिव्य उपदेशमा बन्यो भने श्री पाँच बडा बडामाहाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको तर आज उनका शालिग तोड्दासम्म सरकार रमिते भएर हेरेको छ र पोखरामा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग जिउका त्यउँ फेरि खडा गरिनुपर्छ र देशभरि अगाडि सामान्य सभामुख महोदय सबभन्दा पहिला मेरो प्रश्न यतिका दिनसम्म संसद किन बन्द भयो यो संसद कसले बन्द गर्यो नेपाली जनताको आवाज राख्ने कयौँ विधेयकहरूमा छलफल गर्ने यो संसद नेपाली जनताको आवाज किन बन्द भयो यो गम्भीर प्रश्न आज खडा भएको छ यही सम्मानित संसदमा सार्वजनिक महत्त्वका कैयौँ प्रस्तावहरू छन् सङ्कल्प प्रस्तावहरू छन् त्यस उप छलफल हुनुपर्थ्यो शिक्षा ऐनमा छलफल हुनुपर्थ्यो निजामती ऐनदेखि लिएर स्वास्थ्य विभिन्न महत्त्वपूर्ण ऐनहरू यतिकै बसेका छन् तिनमा छलफल हुनुपर्थ्यो हुन पाएन अत्यन्त दुःखद कुरा भयो आज मुलुकको अर्थतन्त्र दयनीय अवस्थामा पुगेको छ यो सदनमा देशको अर्थतन्त्र उकास्ने छलफल हुनु पर्थ्यो इकोनोमीको कुरा हुनुपर्थ्यो तर इमोसन्सको कुराले बढी ठाउँ लिएर आज अर्थतन्त्र धराशयी भएको छ व्यापारी व्यवसायीहरू विचलित भएका छन् निजी क्षेत्र आत्तिएको अवस्थामा रहेको छ हामीलाई लज्जा हुनुपर्ने विषय सँगैका दुईवटा राष्ट्रहरू आर्थिक उन्नतिको चरम शिखरमा पुगेका छन् उन्नतिको चरम बिन्दुमा छन् वर्ल्डको टप इकोनोमीमा आफूलाई दर्ज गर्न सफल भएका छन् हामी भन्दा पनि लाज लाग्छ सभामुख महोदय पुलिस सारेर पुलिसको सरुवा बडुवामा आँखा लगाएर बसेका छौँ योभन्दा लज्जास्पद विषय एउटा आर्थिक अवस्थामा टाट पल्ट्न लागेको मुलुकका लागि के हुनसक्छ यो लज्जाको विषय हो सभामुख महोदय सभामुख महोदय सरकारले सुशासनको कुरा गर्यो हामीले शङ्काको सुविधा दियौँ यो शङ्काको सुविधा दिइरहँदा सरकारले भनिरहेको सुशासन कहाँसम्मको सुशासन हो आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दा सम्मको सुशासनको कुरा गरेको हो कि साँच्चै कि सुशासनको कुराकानी गरेको हो यो एउटा गम्भीर प्रश्न बनेर खडा भएको छ भुटानी शरणार्थी प्रकरणमा जति पनि मानिसहरू काम गरिरहेका थिए प्रहरी अधिकारी काम गरिरहेका थिए तिनको सरुवा बढुवा भयो सुशासनको यो प्रमाण पर्याप्त छैन र सरकारलाई शङ्का गर्नको निमित्त त्यसै गरी ललिता निवास प्रकरणमा नम्बरी जग्गा लिएका मालपोतमा गएर कागज पत्र सबै हेरेका पैसा दिएर किनेका मानिसहरू र कर्मचारीहरू जहाजको सिटबाट समातेर थुनिए निर्णयकर्ताहरूलाई सुनपानी छर्किए जसरी चोख्याएर पठाइयो सरकारको सुशासन यही हो र सरकारले भनेको सुशासन यही नै हो, हो। त्यसै गरी सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै सरकार सुस्तायो के सरकारले भन्न खोजेको प्रकरण सरकारले दिन खोजेको सुशासन यही हो छानबिन समितिको कुराकानी आएको छ ठिक छ छानबिन समिति बन्ला तर विगतमा बनेका छानबिन समितिहरूले के गरे कसो गरे यो समाज सामु प्रष्ट छ सा। अविश्वास गरेको होइन विगतमा मलाई सम्झना भएसम्म धितोपत्र बोर्डको एउटा विषय थियो जसलाई छानबिन समितिको रिपोर्टका आधारमा कारवाहीमा गयो नत्र छानबिन समितिहरूको कार्यकुशलता त्यसको प्रभावकारिताको बारेमा यो समाज छर्लङ्ग छ यसले राम्रोसँग बुझेको छ फेरि पनि शङ्काको लाभ दिन हामी तयार छौँ छानबिन समिति बस्ला तर सुशासनको प्रत्याभूति दिइरहँदा आज हामीले राज्यका निकायहरूलाई कति निकममा बनाएका छौँ गौडा गौडामा आफ्ना मान्छे भर्ती गरेर बसेका छौँ अनि हामी सुशासनको अपेक्षा गरेर बसेका छौँ कुन निकायलाई मान्ने सभामुख महोदय कसले गरेको छानबिनलाई मान्ने होला यहाँ अन्यथा कसैले नलिनु होला बाबुआमाले गोलीसँग नडराएर ज्यानको बाजी लगाएर लडेको युद्ध आन्दोलन परिवर्तनका लागि गरेको त्याग तपस्या को बलमा आएका नवयुवराजहरू उहाँका छोराछोरीहरूको कुन हरकत र कुन तहको क्रियाकलापहरू आएको छ हामीले देख्दै आएका छौँ यो दुःखद विषय हो मैले नवयुवराज भन्नै पर्ने हुन्छ किनकि यो परि परिवर्तनमा बुवा पुस्ताले गरेको त्यो त्याग र बलिदानको जगमा छोराछोरी पुस्ताले गरेको यो नाच सर्वत्र देखिएको छ निन्दनीय छ मैले यो प्रसङ्ग किन उठाउनु परेको सभामुख महोदय भने यो अनुसन्धान कहीँ कतै नवयुवराजहरूतिर आइयो आयो भने फेरि सरकारले भनेको सुशासन उही बालुवाटार ज जग्गा प्रकरणमा जस्तो भुटानी शरणार्थी प्रकरणमा जस्तो सुन प्रकरणमा जस्तो अड्किने त होइन एक ठाउँमा पुगेपछि अर्को काहीँ सङ्केत हुन थालेपछि अड्किने त होइन यो शङ्का मैले यहाँ राख्न उपयुक्त ठाने सभामुख महोदय त्यसैले विश्वास गर्न चाहन्छु शङ्काको लाभ फेरि पनि दिन चाहन्छु कि सरकारले जुन छानबिन भनेको छ चा, त्यो छानबिन सही ढङ्गले अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु अब म एउटा सानो दृष्टान्त यहाँ फटाफट भन्न चाहन्छु समयको पाबन्दी छ दुई गते शनिबार रसुवा प्रहरीले दुई किलो सुनसहित सुदीप शेर्पा र पूर्वाङ शेर्पालाई पक्राउ गर्यो यो सुन र पक्राउ परेका दुवैजनालाई रसुवा प्रहरीले अनुसन्धान र कानुनी कारवाहीका लागि भदौ भदौतिन आइतबारको दिन राजस्व अनुसन्धान विभाग ललितपुर पठायो किन पठायो भने राजस्व चुहावट अनुसन्धान ऐन अनुसार सुनको अनुसन्धानको जिम्मा र रा अभियोजन राजस्व अनुसन्धान विभागले गर्ने हो अहिलेसम्म भएको अभ्यास यही नै छ तर दुई साउनमा विमानस्थल भन्सार पास भइसकेपछि राजस्व अनुसन्धानले समातेको सुन अनुसन्धानको यो जिम्मा उन्नाइस दिन पछाडि एकाएक प्रहरीलाई दियो रासो चुवावट ऐनको दफा दसको दुईले सुनअनुसन्धान प्र सरकारले चाहे सरकारका अन्य निकायले गर्न पाउने व्यवस्था त गरेको छ तर त्यसका लागि सरकारले निर्णय गर्नुपर्ने रहेछ यो भनेको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर जानुपर्ने कानुनी व्यवस्था रहेछ तर कुन कानुनको आधारमा टेकेर प्रहरीलाई अनुसन्धान जिम्मा लगाउन प्रधानमन्त्री गृहमन्त्री तयार हुनुभयो सरकारको निर्णयले विमानस्थलमा समातिको सुन अब राजस्व चुहावट अनुसन्धान त्यसमा नहुने देखिएको छ त्यो किन र यस पछाडिको रहस्य सदनमा प्रस्ट्याउन पनि म अनुरोध गर्न चाहन्छु र प्रहरीको अनुसन्धानमा अविश्वास गरेको अर्थ लाग्दैन भने सरकारले समातेको बाटो गैर कानुनी देखिएको छ यो बाटोमा सरकार कसैलाई जोगाउन लागिरहेको त छैन यो एउटा गम्भीर प्रश्न यहाँ समक्ष राख्न म चाहन्छु र एउटा मसँग भएको सूचना म यहाँ सदनलाई जानकारी गराउन चाहन्छु सदन नखुलेका हुनाले मैले एक मिनट बढी समय लिएछु भने क्षमा गर्नु होला सभामुख महोदय यसभन्दा अगाडि हामीमाथि अन्याय भएको हुनाले मलाई विश्वास छ आज अलिकति न्याय हुनेछ सभामुख महोदय केही जानकारीहरू छन् नजिकैका सरकारका बालवाला एक महानिर्देशकले सुनको सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरिएका व्यक्तिलाई फोटो समेत पठाएको जानकारी इमान्दार देशभक्त केही प्रहरी मित्रहरूले विश्वास गरेर सूचना मलाई दिएका छन् म तिनलाई सलाम गर्न चाहन्छु जसले देशलाई माया गरेर यो सूचना दिएका छन् यसमा संलग्न केही बिचौलियाहरूको जानकारी पनि मलाई उपलब्ध गराएका छन् मैले जसको जानकारी सम्बन्धित निकायलाई अवश्य पनि गराउनेछु र यसको समाचार लुकाउनको निमित्त लामो समयदेखि पत्रकारिता गरेका समेत संलग्न रहेका छन् पूर्व प्रहरी प्रमुखहरू केही पूर्व प्रहरी प्रमुखहरूको पनि कुराकानी दावा लामासँग भएको कुरा सूचना प्राप्त भएको छ म यसमा गृहमन्त्रीज्यूको प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु सिआइबीको अनुसन्धानलाई विश्वास नगर्ने भन्ने कुरै छैन मात्र यति हो कि सिआइबीलाई आफ्नो काम निष्पक्षतापूर्वक गर्नको निमित्त सरकारले कुनै दबाब दिने त होइन शङ्का सिआइबीप्रति होइन शङ्का हाम्रो संयन्त्रप्रति हो जुन बारम्बार दोषीहरूलाई उम्काउन कुनै न कुनै भूमिका निर्वाह गरिरहेको हुन्छ त्यसैले सम्मानित सभामुख महोदय मार्फत म यो जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायले यसको जानकारी पाउनको लागि सम्पर्क गर्दा वा आफै सम्पर्क गरेर भए भए पनि म यी जानकारीहरू दिनेछु यी कुराकानी भएका छन् र मेरो फेरि पनि एउटा अन्तिममा एउटा माग छ कि फोरेन्सिक ल्याबबाट यो टेलिफोन जो दाबा लामा भनिएका व्यक्ति छन् तिनको टेलिफोनमा भएको त्यो रेकर्ड संसदीय समितिले अथवा संसदले जस्ताको तस्तै हेर्न पाओस् जहाँभित्र अत्यन्त धेरै सूचनाहरू छन् जसको जानकारी हामीलाई पनि प्राप्त भएको छ हामी नजिकबाट निहालिरहेका छौँ र अन्त्यमा फेरि पनि सभामुख मध्ये यो संसद नेपाली जनताको आवाज बोल्ने ठाउँ हो यसलाई बन्द गरेर कुनै पनि संवाद गरिनु भनेको यो देशमाथि अन्याय हो नागरिकमाथि अन्याय हो सबै छलफलहरू यहीँ हुनुपर्दथ्यो आगामी दिनमा यो अभ्यासलाई ध्यान दियोस् र अन्त्यमा जुन दुर्घटना धादिङमा बस दुर्घटना भयो मृतकहरूप्रति हाम्रो पार्टीको तर्फबाट आफ्नो तर्फबाट म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेको शीघ्रभन्दा शीघ्र चाहिँ उपचार होस् भन्ने पनि चाहना राख्न चाहन्छु र समय उपलब्ध गराइदिनु भएकोमा सभामुख महोदयलाई धेरै धेरै धन्यवाद मान्य सदस्य श्री शङ्कर भण्डारी समय चार मिनट सम्माननीय सभामुख महोदय केही दिन पहिले परेको अविरल वर्षाबाट तनह जिल्लाको शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर चार र आठको बिचमा पर्ने पुलचोक हिलेटार बस्तीमा करिब चौबिस घर परिवार बसोबास भएको जमिन फाटेर जमिन मुनि सेती नदी बगेको अवस्था छ जसले गर्दा चौबिस घर गर परिवार विस्थापित हुन पुगेको अवस्थालाई म सम्मानित सदनमा सभामुख मार्फत जानकारी गराउँदै नेपाल सरकारको तत्काल ती विस्थापित परिवारको व्यवस्थापनको लागि सरकारले पहल गरोस् भनी सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु अर्को प्रसङ्ग सम्माननीय सभामुख महोदय केही दिनअघि धरारमा घटाइएको एक अस्वाभाविक र अराजक घटनाले हामी नेपाललाई मर्माहत्त बनाएको छ गोरु काटेर सामूहिक भोज गरिएको घटनालाई त्यसमा संलग्न उसृङ्खल तत्त्वहरूले सामाजिक सञ्जाल मार्फत प्रचार गर्न खोजेको देखिन्छ नेपाल बहुधार्मिक बहुसांस्कृतिक बहुभाषिक मुलुक हो परापूर्वकालदेखि यहाँ विभिन्न विविधता एक अवध एकता अगाध श्रद्धा र समान समानता रहँदै आएको छ आपसी सद्भाव तथा सहिष्णुता सा, सा, म राख्नका लागि सबै समुदाय अत्यन्त जिम्मेदार भएर आफ्नो धार्मिक तथा सांस्कृतिक गतिविधिहरू सञ्चालन गर्दै आएको गौरवपूर्ण इतिहास र परम्परा छ वैदिक सनातन धर्म परम्परा र संस्कृतिको विशाल उपस्थितिका बिच पनि सबै धर्म समुदाय परम्परालाई उच्च सम्मान संरक्षण तथा सम्वर्धनमा मद्दत हुँदै आएको तथ्य हरेक जिम्मेदार नागरिकलाई जानकारी नै ने छ नेपालका का, का नेपालको कानुनले पनि शान्तिपूर्ण ढङ्गबाट आफ्नो धर्म परम्परा मान्न पाउने अधिकार सुनिश्चित गरेको छ तर हाम्रो आपसी एकता सद्भाव र सहिष्णुताको विशिष्टतम सभ्यतालाई चुनौती दिने गरी धरानमा घटाइएको उक्त घटना अत्यन्त निन्दनीय छ वैदिक सनातन धर्मलाई कमजोर बनाउने यसका आधारभूत मान्यतालाई आक्रमण गर्ने तथा आस्थामा आस्थाका केन्द्रहरूमा धावा बोल्ने क्रम काम गरिएको छ यो केही गलत मनासा बोकेका नेपालमा शान्ति स्थिरता मेलमिलाप र एकता देख्न नचाहने दे, अतिवादी अतिवादीहरूको द्वन्द्व अतिवादीहरूले द्वन्द्व सिर्जना गराई लाभ लिन खोजेको बुझ्न कुनै कठिनाई छैन यस्ता अराजकलाई अराजकहरूलाई समाजले अराजक निगरानी गर्दै हाम्रो विशिष्टतालाई जोगाउन ज जोगाइराख्न म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु नेपालमा शताब्दीदेखि चल्दै आएको धर्म संस्कृति र परम्परालाई कमजोर बनाउने तथा धर्म संस्कृतिको नाउँमा आपसी सद्भाव र खलबलाई द्वन्द्व निम्ताउनका लागि अतिवादी तत्त्वहरूका अपचारिक क्रियाकलाप बढ्दै गएको गएका छन् प्रलोभनमा पार धर्म परिवर्तन गराउने वैदिक सनातन धर्मको अपमान गर्ने हिन्दू धर्ममा रहेको शान्तिप्रियता र उच्च संस्कारलाई दुष्कार्ने अन्य धर्मको बढाइ चढाइ प्रचार गर्ने जस्ता निरन्तर यस्ता गतिविधि बढ्दै गएकोले देशमा सामाजिक धार्मिक सद्भाव र एकतालाई यसले खलल पुर्याएको र यसले भविष्यमा गम्भीर मुलुकलाई दुर्घटनाको बाटोमा लाने सङ्केत गरेको कारणले म सम्माननीय सभामुख मार्फत यो घटनाको बारेमा के भइरहेको छ नेपाल सरकारको गृह मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु र गृह गृह मन्त्रालयमा सम्मान्य सभामुखलाई आग्रह गर्न चाहन्छु गृह गृहमन्त्रीज्यू मार्फत सदनलाई तत्काल जानकारी गराइयोस् भनी आग्रह गर्न चाहन्छु अर्को प्रसङ्ग नेपालमा विभिन्न चरणमा विभिन्न घटनामा दोषी करार गरी अभियोजन लगाएका व्यक्तिहरूलाई चाहे स्टुडियो मार्फत होस् चाहे अदालत मार्फत हो मुद्दाको किनारा लगाइसकेपछि प्रहरीको चाहिँ रेकर्डमा तिनीहरू दोषी ठहरिएको र तिनीहरू निर्दोष भइसकेपछि उनीहरूलाई प्रहरीको चाहिँ चारित चाहिँ प पत्र चाहिने सन्दर्भमा पुरानो रेकर्डले गर्दा त्यो चाहिँ उनीहरूले पुलिस रिपोर्ट सह ढङ्गले पाउन नसकेको अव अवस्था रहेकोले यसमा पनि गृह मन्त्रालयको म विशेष ध्यान आकर्षण गर्न चाहन्छु र तत्काल यो विषयलाई समाधानको लागि गृह मन्त्रालयले प्रोस चाहिँ प्रयास गरोस् र कदम चालोस् भनी सम्माननीय सभा मार्फत आग्रह चाहन्छु धन्यवाद मान्य सदस्य श्री योगेश कुमार भट्टराई समय एघार मिनट सामान्य सभामुख महोदय आज प्रतिनिधि सभाको यो गरिमामय बैठक बसेको बेलामा काठमाडौँबाट पोखरा यात्रुबाघ बस त्रिशुलीमा दुर्घटना हुँदा दर्जनौँ व्यक्तिको दुःखद निधन भएको छ गएको साउन महिनामा र असार महिनाको अन्तिमतिर देशका विभिन्न ठाउँमा आएको बाढी प्रयोगबाट ताप्लेजुङदेखि दार्चुलासम्म र झापादेखि कञ्चनपुरसम्मका विभिन्न ठाउँहरूमा दर्जनौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुर्भाग्यपूर्ण ढङ्गले जीवन जीवन गएको छ मृत्यु भएको छ म आज यस गीमा बैठकको अवसरमा हाम्रो पार्टीको तर्फबाट यी सम्पूर्ण घटनामा दुःखद भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र नेपाल सरकारलाई तत्काल यस घटनाप्रति संवेदनशील हुँदै राहत उद्धार लगायतको काममा सक्रियताका साथ अगाडि बढ्न प्रधानमन्त्रीज्यूलाई गम्भीर ध्यान आकर्षण गर्दछु सोमुख महोदय आज खुसी लागेको छ भर्खरै मात्रै उप प्रधानमन्त्रीज्यूले आज मात्रै नेपालका राजातिक दलहरू संसदमा प्रतिनिधित्व गर्ने मूलत राष्ट्रिय मान्यता प्राप्त दलहरूका नेताहरूको बैठकबाट भएको सहमति आज यस गरिमा संसदमा प्रस्तुत गर्नुभयो हामीलाई खुसी लागेको छ हाम्रो पार्टी नेकपा एमाले आजको यो सहमतिको हार्दिक स्वागत गर्न चाहन्छु सर्वप्रथम म स्वागत गर्न चाहन्छु महोदय हामीले यो विषय संसदमा उठायौँ साउन दस गते त्योभन्दा अगाडि नै दुई गते पनि यो विषय संसदमा साफुन्यत प्रवेश भएको थियो त्यसपछि लगातार नेपाली काङ्ग्रेसको केन्द्र समितिको बैठक गर्दा एक हप्ता जति यो संसदको बैठक हुन सकेन दस गतेपछि आजसम्म आउँदा दसवटा बैठकहरू आयोजना भए यो दसवटा बैठकमा पाँचवटा बैठक सत्ता पक्षकै अनुरोधमा सभामुख महोदयले सूचना टाँस गरेर स्थगित भएको देवारा म अनुरोध गर्न चाहन्छु तिनवटा बैठकहरू प्रतिपक्षको हिसाबले यी विषयलाई संसदमा गम्भीरताका साथ हामीले उठाउँदा सत्तापक्षकै मान्य साथीहरूले हल्ला गर्नुभयो बोल्न दिनु भएन त्यसकारणले बैठक स्थगित भएको थियो तिनवटा बैठकमा सबै दलका प्रतिनिधिहरूले बोल्ने अवसर पाएका थियौँ र त्यति बेला उप प्रधानमन्त्री तथा गृहमन्त्री मान्य नारायण काली श्रेष्ठजीले जवाफ पनि दिनुभएको थियो यस्तै बैठकहरू भएको कुरा म स्मरण गर्न चाहन्छु मैले यो कुरा किन यहाँ सहमुख महोदय बाहिर विभिन्न ढङ्गले हल्ला चलाइयो नेकपा एमाले संसद अवरुद्ध गर्यो म स्पष्ट गर्न चाहन्छु यो संसद सत्ता पक्षलाई चाहिन्छ चाहिँदैन मलाई थाहा छैन तर यो संसद नेकपा एमालेका निम्ति चाहिन्छ म यो कुरा दृढताका साथ राख्न चाहन्छु आज मात्रै होइन सभामुख महोदय दुई हजार पन्ध्र सालको आम निर्वाचनमा जति बेला नेपाली काङ्ग्रेसको दुई तिहाई बहुमत थियो र हामी कम्युनिस्ट पार्टीको जम्मा चारवटा सिट हामीसँग थियो दुर्भाग्यवश त्यति बेला राजा महेन्द्रले संसद विघटन गर्ने काम गरे जम्मा चारवटा सिट भएको प्रतिनिधि सभा त्यो बेलाको संसदमा कम्युनिस्ट पार्टी थियो र त्यो कम्युनिस्ट पार्टीले जम्मा चारवटा सिट मात्रै आफूसँग भएको संसदको पुनर्स्थापनाको माग अगाडि सार्यो त्यसको मतलब हामीलाई संसद कति प्रिय छ भन्ने कुरा म एकपल्ट स्मरण गराउन चाहन्छु सभामुख महोदय वयोवृद्ध प्रधानमन्त्री मनमोहन अधिकारी हवाई हेलिकप्टर दुर्घटनामा गम्भीर घाइते हुनुभयो उहाँमाथि अविश्वासको प्रस्ताव थियो हाम्रो अनुरोध थियो एक हप्ता पर्खिनुहोस् हाम्रो प्रधानमन्त्रीले आएर जवाफ दिनुहुन्छ संसदमा हामी संसद छल्न चाहँदैनौँ प्रधानमन्त्रीले बाह्य राजीनामा दिए पनि हुन्थ्यो तर हामीले भन्यौँ हामी संसदमै जान्छौँ किनभने हामीलाई संसदमा पठाएको जनताले तर त्यो एक सेकेन्ड पनि हामीलाई समय दिएन र शिक्षण अस्पतालको बेडबाट प्रधानमन्त्रीले सायद संसदलाई सम्बोधन गरेको दुनियाँमा पहिलो रेकर्ड होला उहाँले शिक्षण अस्पतालबाट संसदलाई सम्बोधन गर्नुभयो र संसदमा राजीनामा पेस गर्नुभयो हामीलाई संसद त्यति प्रिय छ यो प्रतिनिधि सभा त्यति प्रिय छ हामीले बाहिर कहीँ उृङ्खल गतिविधि गर्न गएका छैनौँ हाम्रो भनाइ थियो कि हाम्रो आवाज हामी यहीँ उठाउँछौँ तर हामीलाई आवाज उठाउन नदिएपछि लगातार लगातार विभिन्न कारणले यो संसदको बैठक हुन सकेन गएका महिनामा थुप्रै घटनाहरू घटे जनताबाट निर्वाचित मान्यजीहरूले ती कुराहरू सरकारको ध्यान आकर्षण गर्न पाउनु भएन त्यसप्रति हामीलाई दुःख लागेको छ तर आज सम्माननीय प्रधानमन्त्रीज्यूले जे पहल लिनुभयो प्रमुख राजनीतिक दलका नेताहरू नेकपा एमालेका अध्यक्ष संसदमा प्रमुख विपक्षी दलका नेता मान्य केपी शर्मा ओली नेपाली काङ्ग्रेसका सभापति दलका नेता मान्य शर्वाद देउवा लगायत संसदमा मान्यता प्राप्त प्राप्त राष्ट्रिय दलका नेताहरूले सुझबुझपूर्ण ढङ्गले यो संसदको गरिमालाई फेरि पनि उच्चाइ राख्नको निम्ति जे भूमिका खेल्नुभयो म सबै नेताहरूप्रति र सम्मान्य प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु सभामुख महोदय हामीले यो कुरा दस गते उठाएका थियौँ हाम्रो प्रमुख सचेतक मान्य पद्मगिरीले पहिलोपटक उठाउनु भएको थियो र साउन तेह्र गते हाम्रो पार्टीको तर्फबाट दलको तर्फबाट मैले बोलेको थिएँ यही नै भनेको हामीले त्यो बेला पनि किनभने यो देशमा पटक पटक तस्करीहरू भयो सुनको र अन्य तस्करीहरू पनि भयो हामीले एक अर्कालाई आरोप लगायौँ त्यत्तिस किलोमा कसलाई लगायौँ अर्कोमा कसलाई लगायौँ घटनाहरू कहिले घटेका थिए को सरकारको प्रमुख थियो को गृहमन्त्री थियो को अर्थमन्त्री थियो त्यतातिर हामीले ध्यान दिएनौँ तर हामीले दललाई आरोप लगाउने काम गऱ्यौँ हामीले भन्यौँ कुनै पनि दल मन्त्रीहरू उच्च पदस्थहरू यसमा संलग्न छन् यी तमाम घटनामा भने उहाँहरू कारबाहीको दायरामा आउनुपर्छ हाम्रो भनाइ त्यही ते हो त्यसको निम्ति राष्ट्रिय अनुसन्धान यो केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र हाम्रो पार्टीका बिचमा केही अविश्वास सिर्जना गर्ने कोसिस भयो त्यसमा मलाई खेद छ नेकपा एमाले राज्यका कुनै पनि निकायप्रति अविश्वास गर्दैन प्रत्येक निकायप्रति विश्वास गर्छ सभामुख महोदय तर हामीलाई चिसो पस्यो हामी अलिकति झस्क्यौँ सिआइबीको गाडी अनुसन्धानको ठिक दिशामा गएको हुन्छ तर अचानक गाडी युट्रन हुन्छ अथवा मोडिन्छ ललिता निवासमा सिआइबीको गाडी ठिक ठाउँमा पुगिरहेको हुन्छ जब ठुलाहरूलाई पर्ने हुन्छ गाडी मोडिन्छ अथवा युट्रन हुन्छ हामीलाई झस्का पस्यो इलेक्ट्रिक सिगरेटको बारेमा तमाम पत्रिकामा सञ्चार माध्यममा खुवानि आए हामी हेरिराखेका थियौँ सिआइबीले ठिकै छानबिन गर्ला तर केही उच्च पदस्थ नेताहरूको नाम आयो सिआइ सिआइबीको गाडीमा ब्रेक लाग्यो र सिआइबीको गाडी मोडियो हामीलाई झस्का पस्यो भुटानी शरणार्थी केसमा त्यस्तै भयो एकदमै निर्विकताका साथ छानबिन गर्ने नेपाल प्रहरीका अधिकृतहरू अचानक सरुवा भए चिसो पस्यो सभामुख महोदय र यो सुन काण्डमा पनि त्यस्तै त्यस्तै भयो र हामीलाई चिसो पस्यो अनि हामीले भन्यौँ सिआइबीलाई स्वतन्त्रतापूर्वक छानबिन गर्नै दिएको छैन हामीले त्यो बुझ्यौँ उसप्रति अविश्वास गरेको होइन अदालतप्रति हाम्रो अगाध स्नेह छ विश्वास छ अख्तियारप्रति अगाध विश्वास छ स्नेह छ यी हामी सबैले बनाएका संस्था हुन् तर राजनीतिक दबावको कारणले यी संस्थाहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिएको छैन समाचारहरू आउँछन् सत्ता पक्षका ठुलै नेताहरूले यसमा केही अवरोध सिर्जना गरिनु भएको छ तब हामी के टुङ्गोमा पुग्यौँ भने त्यसो हो भने स्वतन्त्र छानबिन आयोग किन नबनाउने छानबिन होस् हामीले यही भनेका हौँ हामीले यो नाजायज भनेका थिएनौँ आज नेकपा एमाले जे भनेको थियो सामान्य प्रधानमन्त्रीज्यू त्यो टुङ्गोमा पुग्नुभयो र यो देशमा एउटा यस्ता तमाम घटनामा छानबिन गर्नका निम्ति स्वतन्त्र आयोग दुई हजार छब्बिसको ऐनअनुसार त्यो आयोग बनाउने कुरामा सहमत हुनु हुनुभयो र उहाँले पहल लिनुभयो त्यसो हुँदा आज यो जाँचबुझ आयोग बन्ने टुङ्गोमा पुगेको छ एमाले भनेको त यही त थियो हामीले यही भनेका थियौँ नि दस गते साउनको त यही कुरा साउन दस गते भएको भए यसले यति समय लिने थिएन तर जे परिस्थितिका साथ आज यो टुङ्गोमा पुगेको छ म पार्टीको तर्फबाट फेरि स्वागत गर्न चाहन्छु सभामुख महोदय र जाँदा जाँदै कोशी प्रदेशमा फेरि अर्को एउटा संविधानमाथि निर्घात आक्रमण भएको छ सभामुख महोदय केही दिन अगाडि सभामुख जस्तो एउटा स्वच्छ स्वतन्त्र तटस्थ बस्नुपर्ने पदको व्यक्तिलाई हस्ताक्षर गरेर सरकार बनाउने काम भयो अदालतले त्यो असंवैधानिक भन्यो फेरि आज सभामुखको आसनमा बसेको व्यक्तिले बराबर मत भयो भने निर्णायक मत दिने हो आफै सभामुखको कुर्सीमा बसेर अन्तिम अवस्थामा मतदान गर्न जानु संविधान माथिको ठाडो हस्तक्षेप हो त्यसकारणले यसको नेकपा एमाले निन्दा गर्छ भर्सना गर्छ यो संविधान हामीले बनाएको हौ म सत्ता पक्षको मान्यजीहरूलाई पनि भन्न चाहन्छु सम्पूर्ण नेताहरूलाई भन्न चाहन्छु यो संविधान हामीले बनाएका हौँ यसको रक्षा गर्ने यसको सम्वर्धन गर्ने र यसलाई अगाडि बढाउने दायित्व पनि हाम्रो हो त्यसैले कोशी प्रदेश सभामा जे खालका गतिविधिहरू भए यो नेपालको इतिहासमा असाध्यै निन्दनीय घटनाहरू भएको छ म सभामुख महोदय मा मार्फत सम्पूर्णलाई ध्यान आकर्षण गर्न चाहन्छु त्यसैले अन्तिममा सभामुख महोदय अब यो संसदको गतिविधि अगाडि बढ्नुपर्छ हामी प्रतीक्षामा छौँ सरकारले विधेयक ल्याउँछ छा। हामी छलफल गर्छौँ सकिहाले सभामुख महोदय आठवटा आठ, आठ महिनामा जम्मा एउटा विधेयक मात्रै आएको छ यो कुरा पनि बुझिराखौँ तमाम विधेयकहरू यहाँ आउनुपर्नेछ निजामती ऐन शिक्षा ऐन स्वास्थ्य ऐन सङ्घीय प्रहरी ऐन लगायत लगायतका तमाम अति जरुरी ऐनहरू विधेयकहरू यो संसदमा आओस् नेकपा एमाले ती सम्पूर्ण प्रक्रियामा सक्रियताका सा साथ भाग लिन्छ सङ्क्रमणकालीन न्यायमा हामीले कसरी भाग लिएका छौँ म दोष लाउन चाहन्न सङ्क्रमणकालीन न्यायको छलफल हुने क्रममा सम्बन्धित मन्त्री अनुपस्थित हुने कुरा यो चिन्ताको विषय हो नत्र यो कुरा टुङ्गिसक्थ्यो किन टुङ्ग्याउन चाहँदैन सरकार यो पनि हामीलाई प्रश्न छ त्यसैले सम्पूर्ण संसदीय प्रक्रियामा सक्रियताका साथ भाग लिने आफ्ना धारणा राख्ने यो नेकपा एमाले गर्छ यो सदन नियमित रूपमा अगाडि बढोस् र आजको सहमतिको हार्दिकतापूर्ण पार्टीको तर्फबाट स्वागत गर्न चाहन्छु र यसमा सामान्य सभामुख मान्य सदस्य श्री देवेन्द्र पौडेल समय छ मिनेट सम्माननीय सभामुख महोदय बाग्लुङ म्याक्टी र पर्वतका केही नागरिकहरू गम्भीर बसको दुर्घटना परेर दुःखद मृत्युमा पर्नुभएको छ र ती मृत्यु हुने नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मृतकका परिवार शोकाकुल परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु र यस प्रकारका दुर्घटनाहरू बार वर्षै पछि हुँदाखेरि पच्चिस सयदेखि तिन हजार एभरेज नागरिकहरूको मृत्यु हुने गरेको छ मान्य गृहमन्त्रीजी पनि यहाँ हुनुहुन्छ यस प्रकारका दुर्घटनाहरूलाई रोक्नको निम्ति राज्यको तर्फबाट गृह प्रशासनको तर्फबाट तदारुकताका साथ यी दुर्घटना रोक्ने उपायहरूको खोजी गर्न पनि म विशेष अनुरोध गर्न चाहन्छु र यसको साथसाथै विभिन्न अस्पतालमा रहनुभएका त्यो दुर्घटनाबाट विभिन्न अस्पतालमा रहनुभएका घाइतेहरूको शीघ्र उपचारको व्यवस्था र अरू बाँकी खोजी उद्धारको निम्ति पनि तदारुकता साथ पहल लिनको निम्ति पनि मान्य गृहमन्त्रीज्यूलाई सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय आज यो सदन खुल्नु हामी सबैको निम्ति खुसीको कुरा हो र यो सदनलाई राज्यका नागरिकका देशका सम्पूर्ण समस्याहरू मुखरित हुने एउटा थलोको रूपमा हामी सबैले यो प्रणाली ल्याएको हुँदाखेरि यो सदनलाई ग्रहण गरेका छौँ र प्रकट हुने हामीले व्यवस्था गरेका छौँ संसदले सदन रोक्ने कुरा डक्टरले हस्पिटल रोक्ने कुरा प्राध्यापकले विश्वविद्यालय रोक्ने कुरा शिक्षकले विद्यालय रोक्ने कुरा कहिल्यै पनि राम्रो हुँदैन जे भए पनि आज यो संसदमा प्रतिनिधित्व गर्ने सबै दलका आदरणीय नेताहरूले सहमति गरेर सदन खोल्नुभएको छ र सदन खोल्ने प्रक्रियाप्रति हामी सबैको हार्दिक ऐक्यबद्धता र समर्थन छ नेपाल कानुन रहेको देश मानवाधिकार रहेको देश र रह कानुन जिउँदै दे रहेको देशको रूपमा हामीले अगाडि बढाउनु पर्नेछ र यो जुन कतिपय अहिले घटनासित सम्बन्धित सुन प्रकरण होस् या ललिता निवास जग्गा प्रकरण होस् या भुटानी शरणार्थीसित सम्बन्धित प्रकरण होस् यी विषयहरूमा नेपाल सरकारले सामान्य प्रधानमन्त्रीको पहलमा गृहमन्त्री र अहिलेको क्याबिनेटले जुन कुराको सुरुवात गरेको छ र नेपालमा कानुन छ नेपालमा न्याय छ नेपालमा प्रणाली छ नेपालमा विधिको शासन छ त्यस अनुरूप चाहिँ गल्ती गर्नेहरूले कहीँ न कहीँ राज्यको विधि र रा कानुनको शासनभित्र रहेर रह। सजायको भागीदार हुनुपर्छ भन्ने कुराको प्रत्याभूति दिने गरी जुन प्रक्रियाको सुरुवात गर्नुभएको छ र क्याबिनेटले सुरुवात गरेको छ प्रधानमन्त्रीले अगुवाई गर्नुभएको छ म हार्दिक धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु चा। र यो प्रक्रियामा प्रतिवेदनदेखि प्रतिवेदनसम्म पुग्ने गरी यो जुन प्रकारको समिति बनाउने उच्चस्तरीय समिति बनाउने कुरा भएको छ यसको स्वागत गर्दै प्रतिवेदनदेखि प्रतिवेदनमा गएर अल्झानेर यी घटना रोक्ने काम नहोस् र प्रतिवेदन बनिसकेपछि हाम्रा सम्बन्धित निकायहरूले अगाडि बढाएका कामहरू जो संविधानमा नै व्यवस्था गरेर सिबिआईलाई हामीले जिम्मा दिएका छौँ अख्तियार अनुसन्धान आयोगलाई हामीले केही जिम्मा दिएका छौँ संविधान व्यवस्था गरेर राजस्व अनुसन्धान केन्द्रलाई हामीले जिम्मा दिएका छौँ ती निकायहरू कुनै दल विशेषका निकायहरू होइनन् ती निकायहरू हामी सबैले संविधान गरेर बनाएका निकायहरू भएको हुँदाखेरि ती निकाहरूको मनोबल गिर्ने गरी हामीले काम नगरौँ सम्माननीय सभामुख महोदय हामीले हामीले ती निकायहरूलाई अझ बढी सशक्त बनाएर ती निकायहरूलाई यो संसदले आवश्यक पऱ्यो भने कानुन समेत बनाएर अगाडि बढाएर देशमा सुशासनको प्रत्याभूति दिलाउनुको निम्ति हामी सबै प्रतिबद्ध भएर अगाडि बढ्नु आजको आवश्यकता हो नागरिकले त्यो कुरा चाहेका छन् र आज आज चाहिँ शीर्ष नेताहरूको बैठक बसिरहँदाखेरि यी सुरुवात भएका कतिपय प्रकरणहरू ओझेलमा पर्ने हुन् कि भन्ने गम्भीर चिन्ता छ यसप्रति पनि यो सम्मानित सदनको सम्माननीय सभामुख महोदय मार्फत ध्यानाकर्षण म गर्न चाहन्छु आम नागरिकको चिन्ता कतै छानबिनको अर्को अध्यायको नाममा भइराख्यो अनुसन्धान कतै चाहिँ विषयमा हराउने हो कि भन्ने प्रकारको गम्भीर जनताको चासो छ पूर्ववक्ता मान्यले भन्नुभयो जस्तै गाडी चाहिँ सिप भएको मान्छेले मात्रै चलाउन सक्छ बिचैमा प्रक्रिया रोकेर रो, कसैले गाडी हाइज्याक गरेर सिप नभएको मान्छेले गाडी लियो भनेदेखि एक्सिडेन्ट भएको अर्को कुनै पनि हामीले नियति भोग्नु पर्दैन त्यस तालिम प्राप्त गरेका राज्यले स्थापित गरेका निकायहरू मार्फत यो छानबिन प्रक्रियालाई अगाडि बढाउने कुरा बिचमा अवरोध नहोस् र फेरि पनि यो सदनमा रहेका देशका प्रमुख दलहरूको बिचमा सहमति भएर सदन खोलेर अगाडि बढ्ने जुन अध्यायको सुरुवात भएको छ यसलाई हार्दिक सम्मान गर्दै सङ्घीय निजामती ऐन सङ्घीय प्रहरी ऐन सङ्क्रमणकालीन न्याय सङ्घीय शिक्षा ऐन जस्ता ऐनहरू यो सदनमा ल्याएर अगाडि बढाउनको निम्ति यही प्रकारको सहमति होस् भन्ने कुरा पनि म राख्दै सदन रोक्ने होइन सदनमा जनताको आवाज उठाएर सदनलाई सक्रिय बनाएर कानुनी प्रक्रियामा देशलाई अगाडि बढाउनुको निम्ति सबैको भूमिका रहोस् भन्ने कुरा राख्दै मेरो आफ्नो भनाइहरू यता गर्न चाहन्छु धन्यवाद